बैंक एक वित्तीय संस्था हो जहाँ जनताहरुको धनराशि जम्मा गरिने तथा जनताहरुलाई ऋण दिने गरिन्छ। आफ्नो धनराशिको सुरक्षा हुने तथा बैंकबाट ब्याज लिने उद्देश्यले बैंकमा धनराशि जम्मा गर्ने गरिन्छ अथवा भन्ने हो भने मुद्राको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानून बमोजिम खोलिएका संगठित संस्थाहरुलाई नै बैंक भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 47 बमोजिम सोही ऐनको दफा 31 क ख ग र घ वर्गका बैंकहरु हुने कुरा उल्लेख गरिएको छ। हाल नेपालमा 27 क वर्गका बैंकहरु रहेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका क वर्गका वाणिज्य बैंकहरुको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1 नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 1994 साल कार्तिक 30 गते भएको हो। यस बैंकको केन्द्रीय कार्यालय धर्मपथ काठमाडौँमा रहेको छ। यो नेपालको सबैभन्दा पहिलो बैंक पनि हो। नम्बर 2 राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकको स्थापना विक्रम सम्मत 2022 साल माघ 10 गते भएको हो। यस बैंकको केन्द्रीय कार्यालय चाहिँ सिंहदरबार काठमाडौँमा रहेको छ। नम्बर 3 कृषि विकास बैंक लिमिटेड। कृषि विकास बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2024 साल फागुन 7 गते भएको हो। यस बैंकको केन्द्रीय कार्यालय चाहिँ रामशाहपथ काठमाडौँमा रहेको छ। नम्बर 4 नेपाल अरब बैंक लिमिटेड। नेपाल अरब बैंक लिमिटेडलाई हाल नबिल बैंक भन्ने गरिन्छ। यस बैंकको स्थापना विक्रम सम्मत 2041 साल असार 29 गते भएको हो। यस बैंकको केन्द्रीय कार्यालय चाहिँ कान्तिपथ काठमाडौँमा रहेको छ। नम्बर 5 नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2042 साल फागुन 26 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ दरबार मार्ग काठमाडौँमा रहेको छ। नम्बर 6 स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड। स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2043 साल माघ 16 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। नम्बर 7 हिमालयन बैंक लिमिटेड। हिमालयन बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2049 साल माघ 5 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ ठमेल काठमाडौँमा रहेको छ। नम्बर 8 नेपाल बङ्गलादेश बैंक लिमिटेड। नेपाल बङ्गलादेश बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2050 साल जेठ 23 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। नम्बर 9 नेपाल एसबीआई बैंक लिमिटेड। नेपाल एसबीआई बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2050 साल असार 23 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ हात्तीसार काठमाडौँमा रहेको छ। नम्बर 10 एभरेस्ट बैंक लिमिटेड। एभरेस्ट बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2051 साल कार्तिक 1 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ लाजिमपाट काठमाडौँमा रहेको छ। नम्बर 11 नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेड। नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2053 साल असोज 28 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ सिद्धिनगर रूपन्देहीमा रहेको छ। नम्बर 12 माछा पुछ्रे बैंक लिमिटेड। माछा पुछ्रे बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2057 साल असार 17 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ पृथ्वी चोक पोखरामा रहेको छ। नम्बर 13 कुमारी बैंक लिमिटेड। कुमारी बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2057 साल चैत्र 21 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ कमलादी काठमाडौँमा रहेको छ। नम्बर 14 लक्ष्मी बैंक लिमिटेड। लक्ष्मी बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2058 साल चैत्र 21 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ आदर्श नगर वीरगन्जमा रहेको छ। नम्बर 15 सिद्धार्थ बैंक लिमिटेड। सिद्धार्थ बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2059 साल पौष 9 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ कमलादी काठमाडौँमा रहेको छ। नम्बर 16 सिटिजन बैंक लिमिटेड। सिटिजन बैंक लिमिटेडको स्थापना विक्रम सम्मत 2064 साल वैशाख 7 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ कमलादी काठमाडौँमा रहेको छ। नम्बर 17 प्राइम बैंक लिमिटेड। प्राइम बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2064 साल असोज 7 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ नयाँ सडक काठमाडौँमा रहेको छ। नम्बर 18 सनराइज बैंक लिमिटेड। सनराइज बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2064 साल असोज 25 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ गौरीधारा काठमाडौँमा रहेको छ। नम्बर 19 एनएमबी बैंक लिमिटेड। एनएमबी बैंक लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2065 साल जेठ 20 गते भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ बबरमहल काठमाडौँमा रहेको छ। नम्बर 20 मेगा बैंक नेपाल लिमिटेड। मेगा बैंक नेपाल लिमिटेडको स्थापना चाहिँ विक्रम सम्मत 2067 साल असोजमा भएको हो। यो बैंकको केन्द्रीय कार्यालय चाहिँ कान्तिपथ काठमाडौँमा रहेको छ।
नम्बर 21 सिभिल बैङ्क लिमिटेड। सिभिल बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2067 साल मङ्सिर 29 गते भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ कमलादि काठमाडौँमा रहेको छ। नम्बर 22 सेन्चुरी कमर्सियल बैङ्क लिमिटेड। सेन्चुरी कमर्सियल बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2067 सालमा भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ पुतली सडक काठमाडौँमा रहेको छ। नम्बर 23 सानिमा बैङ्क लिमिटेड। सानिमा बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2068 सालमा भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ नागपोखरी काठमाडौँमा रहेको छ। नम्बर 24 एनआइसी एसिया बैङ्क लिमिटेड। एनआइसी एसिया बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2070 साल असार 16 गते भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ थापाथली काठमाडौँमा रहेको छ। नम्बर 25 प्रभु बैङ्क। प्रभु बैङ्कको स्थापना चाहिँ विक्रमसम्वत 2071 साल भाद्र 30 गते भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ अनामनगर काठमाडौँमा रहेको छ। नम्बर 26 बैङ्क अफ काठमाडौँ लुम्बिनी लिमिटेड। बैङ्क अफ काठमाडौँ लुम्बिनी लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2073 साल असोज 30 गते भएको हो। यो बैङ्कको केन्द्रीय कार्यालय चाहिँ कमलादि काठमाडौँमा रहेको छ। नम्बर 27 ग्लोबल आइएमई बैङ्क लिमिटेड। ग्लोबल आइएमई बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रमसम्वत 2076 साल मङ्सिर 20 गते भएको हो। साथी हो, यी थिए नेपालका वाणिज्य बैङ्कहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।